The headliners, the headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म बासु उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज मैले सत्यनिरूपण तथा मेलमिलाप आयोगले पछिल्ला समय गरिरहेको कामका विषयमा कुराकानी गर्ने प्रयास गरेको छु। कुराकानीका लागि आज मसँग हुनुहुन्छ सत्यनिरूपण तथा मेलमिलाप आयोगकी सदस्य माधवी भट्ट। कार्यक्रम सुन्दै जाँदा तपाईलाई पनि कुनै जिज्ञासा वा प्रश्न सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155424905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। तत्कालीन माओवादीले सुरु गरेको 10 वर्षे जनयुद्धका कारण हजारौं नागरिक घरबार विहीन भए। कतिपयले त ज्यान गुमाए भने कति अङ्गभङ्ग भएका छन्, कति त बेपत्ता छन्। यिनै विषयलाई किनारा लगाउन सरकारले 2071 साल माघ 26 गते दुईवटा आयोग गठन गर्यो। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग। 2 वर्षको कार्यकाल पाएका दुवै आयोगले तोकिएको समयमा काम नसकेपछि 1 वर्षका लागि म्याद थप भयो र पनि काम नसकेपछि सरकारले गत वर्ष अध्यादेश मार्फत आयोगको समयावधि 1 वर्ष थप गरेको छ। थप गरेको म्याद पनि अब आगामी माघ 26 गते सकिँदैछ। आयोगको म्याद सकिन लागिसकेको छ, तर आयोगको काम भने यथावत नै छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालीन मुद्दा किनारा लगाउने विषयमा अहिले के गरिरहेको छ त यिनै विषयमा केन्द्रित भएर आज हामी सत्यनिरूपण तथा मेलमिलाप आयोगकी सदस्य माधवी भट्टसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका अतिथि आयोगकी सदस्य भट्ट हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। भट्टज्यू नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। द्वन्द्वकालीन मुद्दा किनारा लगाउन सरकारले 71 सालमा दुईवटा आयोग गठन गर्यो, सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग। तपाईँ सत्यनिरूपण तथा मेलमिलाप आयोगको सदस्य हुनुहुन्छ। अहिले यो आयोगले के काम गरिरहेको छ? अब यो आयोगले 7 प्रदेशबाट अनुसन्धानको काम अगाडि बढाएको छ, त्यसैलाई निरन्तरता दिइरहेको छ। अहिले चाहिँ आयोगको अहिलेसम्मको उपलब्धि चाहिँ के छ? केलाई उपलब्धि मानिने? अहिलेको उपलब्धि चाहिँ दुईटा हिसाबले हेर्नुपर्छ। एउटा त द्वन्द्वकालका धेरै उजुरीहरू आयोगमा परेका छन्। 63,000 भन्दा बढी उजुरी दर्ता भएका छन्। तिनलाई वर्गीकरण गर्ने, अभिलेख राख्ने र व्यवस्थापन गर्ने काम भएको छ। यो पनि महत्त्वपूर्ण किन हो भने यसले चाहिँ द्वन्द्वकालमा मानवाधिकार उल्लङ्घनका घटनालाई अब दस्तावेजीकरण गरेको छ। अर्को चाहिँ यो 63,000 उजुरीबाट 3,000 उजुरीको चाहिँ अनुसन्धान सम्पन्न भइसकेको छ। 63,000 को ठुलो चाङमा 3,000 सानो देखिए पनि 3,000 आफैमा एउटा असाध्यै नगण्य सङ्ख्या चाहिँ होइन, किनकि अन्य यस्ता खालका आयोगहरूले पनि योभन्दा धेरै द्रुत गतिमा काम गर्न सकेका छैनन्। 63,000 मध्ये 3,000 उजुरी मात्रै अब छानबिन गर्यौँ भन्नुभयो, अझै 60,000 उजुरी त बाँकी नै छन्। आयोगको कार्यकाल 4 वर्ष गुज्रिन लागिसकेको छ। अब यी 60,000 उजुरी चाहिँ कहिले किनारा लाग्छ? अब यो 60,000 उजुरी किनारा लाउन नयाँ सिराबाट काम प्रारम्भ गर्नुपर्छ। हिजोका दिनमा जस्तो यो 3,000 आफैमा उपलब्धि भए पनि योभन्दा बढी उपलब्धि हुन सक्थ्यो यदि हामीले नयाँ ढाँचाबाट काम गर्न सकेको भए। 1 वर्ष आयोगले नियमावली पर्खियो, तर नियमावली पर्खदै गर्दा आयोगले द्वन्द्वको क्रोनोलोजी तयार गर्ने, द्वन्द्वका कारणहरू खोज्ने, ती केही नयाँ कामहरू गर्न सक्थ्यो, त्यसमा रुमलियो। यहाँहरूलाई चाहिँ मिडिया र सरकारवालाहरूलाई थाहा नै छ, आयोगभित्र यस्तै विषयहरूलाई लिएर आन्तरिक विवाद पनि भयो। अब हामीले चाहिँ 7 प्रदेशबाट अनुसन्धान प्रारम्भ गरेका छौँ। त्यो अनुसन्धान प्रारम्भ गर्दा गर्दै केन्द्रीय कार्यालयबाट पनि सँगसँगै काम अगाडि बढाउन पाएको भए यसले चाहिँ धेरै उल्लेख्य प्रगति गर्ने थियो। यी विगतमा भएका कमी कमजोरीलाई अब फेरि यथावतै राखियो भने चाहिँ यो 60,000 उजुरीको अनुसन्धान अनिश्चित रहन्छ। तर यी त्रुटिहरूलाई अब पुनर्मूल्याङ्कन गरेर यसमा सुधार गरियो भने यसले चाहिँ अब छिटै नै एउटा उपलब्धिको बाटोमा अगाडि बढ्न पनि सक्छ। अघि भन्नुभयो सुरुको 1 वर्ष त नियमावली कुर्दा नै बित्यो भन्नुभयो, त्यसपछिको पनि त 3 वर्ष त बित्न लाग्यो। 3 वर्षमा 3,000 मात्रै उजुरी किनारा लाग्यो। 60,000 यही रफ्तारमा गयो अथवा अघि भर्खरै भन्नुभयो नयाँ सिराबाट अघि बढ्छु भनेर। अब नयाँ सिराबाट अघि बढ्ने आधार के छ? अब कसरी चाहिँ अघि बढ्नुहुन्छ त नयाँ सिराबाट चाहिँ? अब एउटा त ऐनले निर्दिष्ट गरेको माघ 26 गते आयोगको समयावधि सकिन्छ।
त्यसपछि यही आयोगका पदाधिकारीहरूलाई निरन्तरता दिने अथवा नयाँ संयन्त्र बनाउने अथवा अन्य चाहिँ केही व्यवस्था गर्ने त्यो त संसद र नेपाल सरकारको जिम्मेवारीको कुरा हो। तर मलाई के लाग्दछ भने अहिले हामीले जुन प्रक्रियाबाट अगाडि बढिरहेका छौँ त्यसमा निश्चित रूपमा त्रुटि छन्। त्यो त्रुटि चाहिँ हिजोका दिनमा पनि आयोगभित्र बसेर मैले निरन्तर त्यसको चाहिँ त्यसमा प्रश्नहरू उठाइरहे र आज पनि म त्यो प्रश्न नै उठाउँछु कि आज हामी जसरी हिँडिरहेका छौँ त्यसबाट चाहिँ यो ६३,००० उजुरी टुङ्गिन सक्दैन। त्यसका लागि चाहिँ अहिले हामीले जुन खालले काम गरिरहेका छौँ त्यसलाई स्पिड अप गर्नुपर्छ एउटा कुरा, त्यसलाई गतिशील बनाउनुपर्छ। अर्को चाहिँ यो शैलीमा नै परिवर्तन गर्न जरुरी छ। जस्तो 7 प्रदेशमा हामीले चाहिँ उजुरी जसरी पठाएका छौँ त्यसरी पठाएर हुँदैन। उजुरीको प्रारम्भिक अनुसन्धान केन्द्रीय कार्यालयबाट गर्नुपर्छ। यो कुरा हिजो पनि मैले उठाएको थिएँ, आज पनि उठाएको छु र हामीले 7 प्रदेशमा कार्यालय खोलेका छौँ त्यो पनि उपलब्धिपूर्ण हुन सकेको छैन। त्यो किन हुन सकेको छैन भन्दा आयोगले प्रष्ट दिशानिर्देश गर्न सकेको छैन। आयोगभित्रै पनि मैले यसमा बारम्बार तपाईँ चाहिँ बुझ्न सक्नुहुन्छ मैले चाहिँ त्यहाँभित्र गरेका सङ्घर्षहरूलाई। त्यसलाई चाहिँ जस्तो के छ त भन्दा त्यहाँ हामीले अनुसन्धान अधिकारी भनेर एउटा टोली त गठन गर्यौं। त्यो टोलीलाई चाहिँ हामीले कार्य सम्पादन सम्झौता गरेका छैनौं। अनुसन्धान अधिकारी आए पनि हुने नआए पनि हुने, काम गरे पनि हुने नगरे पनि हुने, यो राज्यको साधन स्रोतमा त्यो खेलवाड गर्न मिल्दैन भनेर आयोगका अध्यक्षज्यूसँग पदाधिकारीज्यूसँग मैले बारम्बार प्रश्न राखेको छु। तर पनि हामी कार्य सम्पादन नगरिकन छोडिदिएका छौँ। अब मुकाममा बसेर काम गर्ने अधिकारी 15 दिन काठमाडौँ बसेर आए पनि त्यो जवाफदेही हुन नपर्ने, विदेश जाँदा पनि थाहा नहुने, त्यो एउटा जसरी यहाँ केन्द्रीय कार्यालय लथालिङ्ग भताबुङ्ग छ र हाम्रा प्रदेश कार्यालयहरू पनि त्यस्तै भएका छन्, त्यसरी चाहिँ जान सक्दैन। त्यसको लागि चाहिँ प्रष्ट रूपमा नयाँ रोडम्याप तयार गर्नुपर्छ। 7वटै प्रदेशमा प्रदेश कार्यालय खोलिएको छ भन्नुभएको छ, त्यहाँ उजुरी पनि पठायौँ भन्नुभयो। कुन कुन प्रदेशमा कति कति उजुरी पठाइयो र कस्ता प्रकृतिका उजुरी चाहिँ त्यहाँ पठाइयो र कस्ता प्रकृतिका उजुरी चाहिँ केन्द्रमा राख्नु भएको छ? अब त्यो हामीले चाहिँ 7 प्रदेशमा पहिलो चरणमा चाहिँ 1,000 उजुरी पठायौँ र त्यसपछि फेरि दोस्रो चरणमा हामीले थप 1,000 उजुरी पठाउने निर्णय गरेका छौँ। त्यो दोस्रो पटकको निर्णयमा केही उजुरीहरू प्रदेशमुकाम गइसकेका छन्। यसरी उजुरी माग्नेमा चाहिँ 4 नम्बर प्रदेशले पहिलो पटक चाहिँ थप उजुरी पठाइदेऊ, हामी छानबिन गर्न सक्षम छौँ भनेर खबर गर्यो, जसको चाहिँ संयोजन म स्वयंले गरिरहेको छु। अरू प्रदेशहरूबाट चाहिँ त्यति प्रभावकारी रूपमा माग आएको छैन। अब यसमा चाहिँ हामीले के छ त भन्दा कस्तो कस्तो उजुरी पठाउने, अघि मैले जुन भने त्रुटि चाहिँ त्यही नेरी भएको छ। आयोगले चाहिँ सट आउट गरेर कुन कुन चाहिँ प्रदेशमा पठाउनु पर्ने खालका उजुरी हुन् र कुन कुन केन्द्रीय कार्यालयबाट गर्न सकिने त्यसमा चाहिँ ध्यान नदिकन दर्ताका आधारमा जस्तो 1 नम्बरदेखि 1000 नम्बरसम्म जुन जुन खालका जस्ता प्रकृतिका उजुरी दर्ता भए त्यो नै हामीले त्यहाँ पठाइयो। जस्तो तामेलीमा राख्नुपर्ने उजुरी पनि हामीले प्रदेशमै पठाइयो, जसको अधिकार प्रत्यायोजन गर्न कानुनले दिँदैन, त्यो आयोगका पदाधिकारीले नै गर्नुपर्छ। अर्को चाहिँ त्यो 1 देखि 1000 सम्म हत्याका पनि छन्, हत्याका पनि छन्, सम्पत्ति कब्जाका, विस्थापनका, यातनाका, यौन हिंसा र बलात्कारमा परेका यी धेरै प्रकृतिका उजुरीहरू गएका छन्। तर आयोगले एउटा योजनाबद्ध रूपमा कुन प्रकृतिको उजुरी पठाउने, कुन प्रकृतिको चाहिँ यही गर्दा कम साधन स्रोत लाग्छ भनेर एउटा योजनाबद्ध नपठाएको हुनाले हामीले चाहिँ क्रम संख्याका आधारमा नै पठायौँ। प्रदेश र केन्द्रको क्षेत्राधिकारमा चाहिँ के फरक छ? अब प्रदेशलाई चाहिँ हामीले अनुसन्धान अधिकारी भनेका छौँ र त्यो टोलीलाई अनुसन्धान गर्ने अधिकार मात्रै प्रत्यायोजन गरिएको छ। ऐनले पनि अनुसन्धान गर्नको लागि मात्रै टोली बनाउन सक्ने, अधिकारी तोक्न सक्ने व्यवस्था गरेको छ र अन्य चाहिँ यो टिआरसी भित्रका अन्य क्षेत्राधिकार जस्तो अभियोजनको सिफारिस गर्ने, मेलमिलाप गराउने, परिपूरणको सिफारिस गर्ने त्यो अधिकार तामेलीमा चाहिँ राख्ने त्यो अधिकार चाहिँ आयोगमै सीमित गरेको छ ऐनले। त्यसैले ती अधिकार चाहिँ मुकाममा पठाउन सकिँदैन। द्वन्द्वकालीन मुद्दा किनारा लगाउने अख्तियारी पाएको आयोगभित्रै अध्यक्ष र सदस्य बीच बेला बेलामा भइरहेको द्वन्द्व बाहिर आउने गरेको छ। आयोगका पदाधिकारी बीच विवाद चाहिँ किन हुन्छ?
अब द्वन्द्व चाहिँ एउटा पक्षले मात्र द्वन्द्व गर्दैन। द्वन्द्वमा दुई वा दुईभन्दा बढी पक्षहरू सहभागी थिए। द्वन्द्व राजनीतिक थियो र त्यो द्वन्द्वलाई अघि मैले भने नि एउटा त आयोगका अध्यक्ष सदस्य भनौँ अथवा पदाधिकारीका बीच चाहिँ त्यो व्यक्तिगत होइन कि जस्तो अध्यक्षज्यूलाई नै मैले बारम्बार 2 वर्ष अगाडि जति बेला मुकाममा कार्यालयहरू खोलियो त्यति बेला नै मैले त्यसको लागि ठूलो साधन स्रोतको जरुरी पर्छ। त्यसभन्दा अगाडि चाहिँ आयोगले प्राइमा फेसी त्यो चाहिँ उजुरीहरू हाम्रो क्षेत्राधिकारभित्र पर्छन् कि पर्दैनन्, कस्तो उजुरीलाई कस्तो योजना जरुरी पर्छ, त्यो चाहिँ केन्द्रीय कार्यालयबाट त्यो काम गरेर अनिवार्य जुनलाई प्रदेश पठाउन आवश्यक छ ती फाइलहरू मात्र पठाउँ भने त्यो विषयले पनि विवाद भयो र एउटा खालको अप्ठ्यारो अवस्था सिर्जना गर्यो। अर्को चाहिँ आयोगले के गर्यो त भन्दा द्वन्द्वको एक पक्षलाई मात्रै फेभर गर्ने गरेर तामेलीको मापदण्ड तयार गर्यो जुन चाहिँ कानुन सम्मत थिएन नै। त्यो एउटा राजनीतिक जुन नेपालको द्वन्द्व विस्तृत शान्ति सम्झौता मार्फत सहमतिमा टुङ्गियो त्यो सहमति भनेको दुवै पक्षले द्वन्द्वमा जित्न नसकेको र दुवै पक्ष पराजित नभएको अवस्था हो। त्यो विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुरूपको पनि थिएन। त्यसमा चाहिँ मैले फरक मत लेखेँ, सङ्घर्ष गरेँ र त्यसको चाहिँ पीडितहरूले पनि त्यसलाई हेरेपछि उहाँहरूले यो आयोगले चाहिँ एकपक्षीय रूपमा काम गर्यो भनेर त्यो मापदण्डका विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिनुभयो। सम्मानित सर्वोच्च अदालतले त्यो तामेलीको मापदण्डलाई सम्पूर्ण रूपमा खारेज गरेर त्यो मापदण्ड अनुरूप काम नगराउनु भनेर आयोगलाई चाहिँ आदेश जारी गर्यो र त्यो सर्वोच्च अदालतले जुन आयोगको काममाथि प्रश्न उठायो त्यसले पनि चाहिँ उहाँहरू एउटा खालको अप्ठ्यारोमा पर्नुभयो र त्यसलाई पनि एउटा विवादको रूपमा आयो। जबकि त्यसले चाहिँ आयोगका द्वन्द्वरत आयोगको कामलाई मात्रै सन्तुलन गरेन, द्वन्द्वका दुई पक्षबीच एउटा समानता समान रूपले हेर्नुपर्ने धारणा पनि अघि सार्यो। द्वन्द्वकालीन मुद्दा किनारा लाउने आयोग आफै द्वन्द्वमा फसेपछि यसले गर्दा पनि हुन सक्छ नि हैन यो आयोगले चाहिँ स्मुथली काम गर्न नसकेको? त्यो चाहिँ निश्चित रूपमा किन होइन भने अब यसले जुन विवाद नभएको भए त आज हामीले सम्पूर्ण रूपमा यो आयोगको काम कारबाही इनभ्यालिड हुन सक्थ्यो, त्यो चाहिँ एउटा गैर कानुनी हुन सक्थ्यो भने अहिले चाहिँ काम कम भयो। तर के हो त भन्दा एउटा खालको निश्चित प्रक्रियालाई यसले पूरा गर्न बाध्य भयो। आयोगको दुई पक्षलाई सन्तुलनमा चाहिँ जुन द्वन्द्वको दुई पक्ष थिए तिनीहरूलाई चाहिँ समान रूपले अगाडि बढाउन जस्तो तामेलीको मापदण्ड त्यो सर्वोच्च अदालतले खारेज नगरेको भए त त्यो गलत मापदण्डमा टेकेर काम अगाडि बढ्थ्यो नि त, त्यो काम त रोकियो। आयोगभित्र चाहिँ के भयो त भन्दा नीति कार्यविधिहरू बनाउने उपसमितिहरूमा चाहिँ लडाकुहरूलाई ल्याएर चाहिँ त्यो बनाइयो। ती चाहिँ आयोगभित्रको विवादले गर्दा त्यसलाई चाहिँ रोक्यो। त्यसकारण चाहिँ ती गलत कामहरूबाट अघि बढ्नबाट ती विवादले रोकेको छ। त्यही पनि कुनै पनि जीवन्त संस्थाभित्र नीतिगत मतभिन्नता हुनुलाई हामी गलत भन्न सक्दैनौँ। त्यो मतभिन्नता भएन भने त त्यो अधिनायकवाद हुन्छ। त्यो फरक मतविहीन त हामी कुनै संस्था पनि कल्पना गर्न सक्दैनौँ, किनकि संस्था चाहिँ व्यक्तिको जीवन जस्तै हो। त्यहाँभित्र विचारहरूले अन्तर्क्रिया गर्छन्, त्यहाँभित्र विवादहरूको मन्थन हुन्छन् र त्यसको व्यवस्थापन कसरी गर्यौँ भन्ने मात्रै महत्त्वपूर्ण कुरा हुन्छ। आयोगका कतिपय कार्यशैलीप्रति तपाईँ आफै पनि असन्तुष्ट देखिनुहुन्छ। केही दिन अघि तपाईँका असन्तुष्टि सामाजिक सञ्जालमा पनि आएको थियो। असन्तुष्टि सामाजिक सञ्जालमा पोख्नुभन्दा पनि आयोगभित्रै मन्थन गर्यो भने सहज हुन्थ्यो होला नि? आयोगभित्र पटक पटक जस्तो अब अहिले चाहिँ बाहिर बजारमा यो दुईटा आयोगहरूको भविष्य के हुने, यिनीहरूलाई चाहिँ अब विघटन अथवा यिनीहरूको म्याद नथपिने भन्ने प्रश्न आएको छ। त्यो प्रश्नले आयोग चाहिँ काम कार्यविहीन र निष्क्रिय प्राय छ। आयोगका कामहरू ठप्प भएका छन्। तपाईँ आयोगको सचिवालयलाई सोध्न जानुहोस् के हामी आयोगको पदाधिकारी भएर माघ 26सम्म बस्ने काम चाहिँ 6 महिना अगाडिदेखि बन्द गर्न मिल्छ र? मेरो प्रश्न चाहिँ यिनै विषयमा हुन्, मेरो असन्तुष्टि यिनै विषयमा हुन्। आयोगका अध्यक्षज्यूसँग मिटिङ बोलाउन
कामलाई गति दिन मैले पटक पटक आग्रह गरेपछि त्यसमा म असफल भएपछि मैले सामाजिक सञ्जालमा पनि अभिव्यक्त गर्न पाइनँ भने त्यो अभिव्यक्ति मैले कहाँ गर्ने त? आयोगको बैठक बस्दैन, आयोगमा ती कुराहरू राख्न पाइँदैन। अब तपाईँ चाहिँ माघ 26सम्म महिना मरेको छ, तलब भत्ता लिइराखिएको छ, सरकारले आयोगलाई उपलब्ध गराएको साधन स्रोत प्रयोग गरिराखिएको छ, हाम्रा प्रदेशहरूमा र सिङ्गो केन्द्रीय कार्यालयमा राज्यको लगानी भइरहेको छ र पदाधिकारी कार्यविहीन हुन्छन् र काम गरिँदैन। आयोगको म्याद थपिन्छ कि थपिन्न भन्ने विषय चाहिँ ले आयोगको काम अवरुद्ध हुन्छ भने मैले बोल्नुपर्छ, नबोल्नु चाहिँ अन्याय हुन्छ। सुरुमा 2 वर्षको समयावधि दिएको थियो, त्यसमा पनि पटक पटक गरेर 4 वर्ष पुर्याउन लागि 4 वर्षको समयावधि पनि अब 2 महिना मात्रै बाँकी छ। आयोगमा अध्यक्ष हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ, त्यसै गरी सरकारले कर्मचारीको पनि व्यवस्था गरिदिएको छ। खासमा काम गर्न रोकियो चाहिँ केले? अब 2-3टा कुराले, एउटा चाहिँ अब जे जति रूपमा साधन स्रोत आवश्यक पर्थ्यो त्यसको पनि समस्या नभएको होइन, समस्या छ। अर्को कुरा, जुन टाइममा साधन स्रोतको आवश्यकता हुन्छ त्यो टाइममा उपलब्ध नभएर त्यसको चाहिँ 2 महिनापछि उपलब्ध भएको छ। त्यो चाहिँ यसमा सरकारको इन्टेन्सन भन्दा पनि हाम्रो सिङ्गो संरचनाको समस्या मैले देखेको छु। यसमा चाहिँ जस्तो तुरुन्त फास्ट ट्र्याक पद्धतिबाट काम नहुने चाहिँ यो आयोगमा मात्रै होइन कि यो मलाई लाग्छ यो हाम्रो चाहिँ संयन्त्र नै असफल भएको छ देशको, त्यो एउटा पक्ष भयो। अर्को चाहिँ के भयो त भन्दा यो सङ्क्रमणकालीन न्याय भनेको चाहिँ एउटा ऐन कानुन र यो नीति नियमको सञ्जाल मात्रै होइन, यो चाहिँ एउटा क्रिएसन, यो चाहिँ एउटा चाहिँ व्यक्तिको व्यक्तित्वको प्रभाव, यसमा चाहिँ एउटा समष्टिगत कुराहरू हुन्छन् र आयोगले पनि यसमा चाहिँ निश्चित रूपमा त्यो विस्तृत शान्ति सम्झौताको मर्मलाई बोकेर अगाडि बढ्न नसकेको, यो सङ्क्रमणकालीन न्यायलाई कसरी टुङ्ग्याउने, सरकारवालाहरूसँग त्यो उत्कृष्ट रूपमा चाहिँ सम्पर्क र समन्वय गर्न नसकेको र खास गरी कसरी अगाडि बढ्ने भन्ने चाहिँ प्रष्ट रोडम्याप कोर्न नसकेको। जस्तो उदाहरणको लागि आयोगले 7 प्रदेशमा अनुसन्धानको लागि फाइल पठाएको छ, तर आयोगको म्यान्डेट चाहिँ अनुसन्धान मात्रै होइन, त्यहाँ चाहिँ के पनि छ भने द्वन्द्वका अन्तर्निहित कारणहरू खोज्नुपर्ने, मेलमिलाप र परिपूरणका लागि चाहिँ कसरी अगाडि बढ्न सकिन्छ त्यो अनुसन्धान गर्दा गर्दै हामीले चाहिँ क्वेसनरहरू, मैले आयोगभित्र त्यसका लागि पनि बाहिर आएका विवादहरू मात्रै तपाईँहरूले थाहा पाउनुभयो, त्यो एकैचोटि एकै चरणमा हामीले 4वटा लक्ष्यहरूलाई प्यारालल्ली समानान्तर रूपमा अगाडि बढाउन सक्ने अवस्था छ, तर आयोग त्यसरी जान सकेन र आयोगमा अहिलेसम्म चाहिँ राजनीतिक हस्तक्षेप पनि छैन। तर आयोगको पदाधिकारीहरू भित्रै त्यो काम गर्ने अरुचि, काम गर्ने क्षमताको अभाव र काम गर्ने एउटा त्यो कल्पनाशीलता हुनुपर्छ जुन यो आयोगको लागि, त्यसको चाहिँ अभाव भएको मैले अनुभव गरेको छु। भट्टज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि बाँकी प्रसङ्ग लिएर आउँछौँ, कृपया टेलिफोन सम्पर्कमै रहिदिनुहोला। धन्यवाद। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा आज मैले द्वन्द्वकालीन मुद्दा निरूपण गर्न सत्य निरूपण तथा मेलमिलाप आयोगले गरिरहेका कामका विषयमा केन्द्रित भएर आयोगकी सदस्य माधवी भट्टसँग कुराकानी गरिरहेको छु। भट्टज्यू, यहाँलाई पुनः स्वागत छ। धन्यवाद। द्वन्द्व पीडितहरूले त आयोगको औचित्यमाथि नै प्रश्न उठाइरहेका छन्। अब उनीहरूको मन जित्न चाहिँ आयोगले कसरी काम गर्छ? मलाई लाग्छ द्वन्द्व पीडितले आयोगको औचित्यमाथि होइन, आयोगका पदाधिकारीको भूमिका र क्षमतामाथि प्रश्न गर्नुभएको हो मेरो विचारमा। किनकि उहाँहरूलाई न्याय चाहिएको छ, देशले सङ्क्रमणकालीन न्याय प्रदान गर्ने जिम्मेवारी बोकेको छ, त्यसैले यो आयोग अथवा यस्तो संयन्त्रको आवश्यकता अझै पनि टड्कारो छ। तर यहाँ बस्ने हामी पदाधिकारीको भूमिका, हाम्रो कार्यक्षमता मूल्याङ्कन हुनुपर्छ। हाम्रो भूमिका प्रभावकारी हुन सकेको छैन, कार्य सम्पादन चित्त बुझ्दो छैन भने पदाधिकारीमाथि चाहिँ सोच्नुपर्ने हुन्छ, आयोगमाथि होइन। द्वन्द्व पीडितहरूले त 4 वर्षको समयावधिसम्म आयोगका पदाधिकारीले तलब भत्ता मात्रै खाए भनेर चाहिँ आरोप लगाइरहेका छन् नि। उहाँहरूको आरोप आंशिक रूपमा सत्य हो, किनकि 4 वर्षमा कामै नभएको चाहिँ होइन, त्यसैले केही आरोपहरू 100% आरोप सत्य होइन। तर 4 वर्षको अवधि भनेको लामो अवधि हो। यस अवधिमा चाहिँ जति गर्न सकिन्थ्यो आयोगले त्यति गर्न नसकेकै हो।
अब श्रोताका प्रश्नतर्फ लागौँ। हामीलाई चाहिँ धरानबाट गोपाल राईले टिपाउनु भएको छ, आयोगले काम गर्न नसकेको सरकारको दबावले हो भनेर सोध्नु भएको छ। अहिलेसम्म चाहिँ आयोगमा सरकारको दबाब, सरकार अथवा कुनै पनि राजनीतिक दलहरूको दबाब आएको छैन। तर आयोगभित्र एउटा खालको उजुरीको अत्याधिक चाप, साधन स्रोतको कमीलाई सरकारको दबावका रूपमा बुझिनु हुँदैन। तर सरकारले यो अस्थायी प्रकृतिको आयोग र यसलाई जुन खालले साधन स्रोत उपलब्ध गराउनु पर्थ्यो त्यसरी नगराएको चाहिँ पक्कै हो। ललितपुरको चापागाउँबाट पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ, द्वन्द्वकालीन मुद्दा धेरै छन्, आयोगमा पनि 63,000 मुद्दा चाहिँ दर्ता भएका छन् भनेर भन्नुभयो। अब यो बाँदरमुडे घटनालाई चाहिँ कसरी सम्झनुहुन्छ भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ। बाँदरमुडे घटना आयोगको प्राथमिकतामा रहेको घटना हो। बाँदरमुडेका घटनालाई अन्य घटनाहरू जसरी मानवाधिकारको गम्भीर उल्लङ्घनका धेरै घटनाभित्र हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यसलाई पनि हामीले आयोगले अनुसन्धान गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी भित्र नै राखेका छौँ। नवलपुर नवलपरासीबाट रिम घर्ती मगरले सोध्नु भएको छ, जघन्य अपराध गर्नेलाई कारबाही हुन्छ कि हुँदैन? आयोगले चाहिँ अब प्रतिवेदन बनाउने, सरकारलाई बुझाउने मात्रै गर्छ कि कारबाहीको कुनै सिफारिस पनि गर्छ भनेर उहाँले सोध्नु भएको छ। धन्यवाद। महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। आयोग मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनाहरूमा दोषी ठहरिएका व्यक्तिहरूलाई कारबाही गर्ने जिम्मेवारी, कारबाहीका लागि सिफारिस गर्न बनेको हो। यसले चाहिँ द्वन्द्वमा अपराध गरेका व्यक्तिहरूलाई कानुनी कारबाहीका लागि निश्चित रूपमा सिफारिस गर्छ। तर म यहाँ सानो कुरा के जोड्न चाहन्छु भने आयोगले अहिले 3000 उजुरी छानबिनको प्रक्रिया अगाडि बढाएको छ। त्यस क्रममा चाहिँ पीडक, आरोपित अथवा आरोपित व्यक्तिलाई किन नबोलाएको भन्ने प्रश्न पनि आउने गरेको छ। म यस सन्दर्भमा के प्रश्न गर्न चाहन्छु भने आयोगमा एउटा उजुरीमा एउटा व्यक्ति खिटिएको छैन, एउटै उजुरीमा धेरै व्यक्तिलाई आरोपित गरिएको छ, अनि फेरि एउटै व्यक्तिलाई हजारौं उजुरीमा आरोपित गरिएको छ। त्यसैले पीडकलाई चाहिँ एउटा आयोगले प्रारम्भिक अनुसन्धान सकेपछि त्यो अनुसन्धानबाट प्राप्त तथ्यका आधारमा विश्लेषण गरेर अनि त्यही अनुसार योजनाबद्ध रूपमा आयोगले अगाडि बढाउनेछ। झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, बारम्बार आलोचित हुने गर्नु भएको छ, त्यसैगरी आफ्नो असन्तुष्टि सामाजिक सञ्जालमा पनि पोख्नुहुन्छ, राजनीतिक हस्तक्षेप हो भने खुल्ला रूपमा भन्नु पर्यो, त्यो चाहिँ भन्नुहुन्न भनेर चाहिँ उहाँले क्वेसन गर्नुभएको छ। राजनीतिक हस्तक्षेप आएछ भने खुल्ला रूपमा बनाउला र त्यो राजनीतिक हस्तक्षेप स्वीकारेर यो स्वतन्त्र आयोगको सदस्य पनि म बन्ने छैन। तर आजसम्म चाहिँ कहिलेकाहीँ आयोगले आफ्नो क्षमता प्रस्तुत गर्न नसकेको, आयोगले आफ्नो रोडम्याप प्रस्तुत गर्न नसकेको विषय चाहिँ राजनीतिक दबाब बनेर लिनुहुन्न। कतिपय अवस्थामा यो सङ्क्रमणकालीन न्यायको विषय राजनीतिक सम्झौताका विषय बनेका छन्, कतिपय अवस्थामा आयोगको क्षेत्राधिकारभित्र अतिक्रमण भएका छन्, त्यो विषयमा आयोगले गम्भीर रूपमा ध्यानाकर्षण गराएको छ। आयोगका बैठकहरूले निर्णय गरिएको छ, सरकारलाई पनि सचेत गराइसकेको छ। अब मैले अर्को प्रश्न राखेँ। अब कार्यकाल 2 महिना मात्रै बाँकी छ, अब कार्यशैली परिवर्तन गर्नुभएको छैन, अब यी मुद्दा किनारा लगाउने अबको कार्यशैली चाहिँ कसरी अपनाउनुहुन्छ? अब यसमा हरेक दिन चाहिँ आयोगभित्र मैले प्रश्न उठाएको छु र 2 महिनाको अवधि पनि सानो अवधि चाहिँ होइन। यही हामीले केन्द्रीय कार्यालयबाट प्रदेशको कामहरूलाई यथावतै राखेर प्रदेशका अनुसन्धान अधिकारीलाई हामीले फर्स्ट क्लास अफिसरको स्यालेरी दिएका छौँ, किनकि 40,000 तलब उपलब्ध गराएर आयोगले कस्तो गम्भीर त्रुटि गरेको छ भने ती अनुसन्धान अधिकारीसँग कार्य सम्पादन सम्झौता गरेको छैन। त्यसलाई सुधार गर्नुपर्छ। 2 महिनै भए पनि त्यसपछि नतिजा निश्चित रूपमा परिवर्तन हुन्छ। अर्को चाहिँ केन्द्रीय कार्यालयमा जे जति साधन स्रोत उपलब्ध छ, मुकामको अनुसन्धान पर्खेर बस्दा केन्द्रीय कार्यालय निष्क्रिय प्राय भएको छ। यसलाई परिवर्तन गर्न सकियो भने अझै पनि केही हजार उजुरीहरूको चाहिँ प्रारम्भिक अनुसन्धान सम्पन्न हुन्छ। अब 2 महिनाको समयावधि छ, अब 2 महिना पनि धेरै हो भनेर यहाँले भनिहाल्नुभयो। काम नसकिए अब फेरि आयोगको म्याद थप गर्न चाहिँ सरकारलाई प्रस्ताव गर्नुहुन्छ कि अब काम अलपत्र छडेर आयोग विघटनको बाटो रोज्नुहुन्छ? यो चाहिँ के छ त भन्दा आयोगको म्याद थप्ने अथवा नथप्ने चाहिँ नेपाल सरकार र संसदको जिम्मेवारी भित्रको काम हो। अघि नै मैले भनिसकेको छु। तर काम चाहिँ कसरी अगाडि बढाउने भन्ने चाहिँ आयोगले पनि
प्रष्ट हुन जरुरी छ एउटा। अर्को चाहिँ के हो भने उजुरीहरूलाई चाहिँ अलपत्र त नबनाऊ, यसको सुरक्षा र गोपनीयताको व्यवस्था चाहिँ आयोगले गर्नेछ। त्यो बाहेक पनि के हो त भन्दा अहिले यत्तिकै यही अवस्थामा म्याद थपको लागि आग्रह गर्नु गलत किन हुन्छ भने यहाँ पदाधिकारीको कार्य सम्पादनको पनि मूल्याङ्कन गर्नु जरुरी देखिएको छ। किनकि अब 4 वर्ष भइसक्यो, फेरि कति वर्ष यो अवस्थामा रहने? आयोगको औचित्य अथवा मैले भन्न खोजेको संक्रमणकालीन न्यायका संयन्त्रको नाम जेसुकै हुन सक्छ, त्यो संयन्त्रको औचित्य सकिएको छैन। यसमा कार्यरत पदाधिकारीहरू, पदासीन व्यक्तिहरूको भूमिका मात्रै होइन, कार्य सम्पादन मात्रै होइन, यो त उच्च स्तरीय आयोग, यसमा बस्ने पदाधिकारीको अनुशासन, आचरण, नैतिकता यी विषय पनि प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। यसलाई पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब म्याद थपको विषय त संसद र सरकारको क्षेत्राधिकारभित्र पर्छ, आयोगको पर्दैन भन्नुभयो। आयोगका पदाधिकारीको कार्यशैली प्रति पनि तपाईले अब प्रश्न उठाइरहनु भएको छ। यस्तो हुँदाखेरि चाहिँ आयोगका पदाधिकारी नै परिवर्तन गरेर अरू पदाधिकारी चयन गरेर चाहिँ काम गर्न सकिन्छ होला नि? मलाई लाग्छ त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण विकल्प हो। किनकि आयोगले आजसम्म जे जति उपलब्धि हासिल गरेको छ त्यसको स्वामित्व ग्रहण गर्ने गरी चाहिँ मलाई लाग्छ यो आयोगलाई अझ शक्तिशाली, अझ चाहिँ यसलाई प्रभावकारी बनाउने हिसाबले कानुन संशोधन गरेर पदाधिकारीहरू कार्यक्षमतामा कमसल छन् भने त्यसमा परिवर्तन गरेर पनि पीडितलाई न्याय दिनुपर्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सत्य निरूपण तथा मेलमिलाप आयोगकी सदस्य माधवी भट्ट। हवस् त श्रोता, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको 4 वर्ष पुग्न लाग्दा के काम गर्यो त आयोगले, यिनै विषयमा केन्द्रित भएर आयोगकी सदस्य माधवी भट्टसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाएर र कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। फरक विषय र अतिथि लिएर भोलि हामी पुनः आउने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी दीपक सापकोटा सहित म बासु पनि बिदा हुन्छु। नमस्कार।